नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर भरोसा अनलाइन टिभी हेरिरहनु भएको छ। भरोसा अनलाइन टिभीमा सदाबार हामी विभिन्न समाजमा योगदान पुर्याउनु भएका विशिष्ट व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने प्रयास गर्छौँ र विशेष जानकारीहरू प्रस्तुत गर्थ्यौँ र उहाँका तिता मिठा अनुभवहरू प्रस्तुत गर्ने गर्थ्यौँ। तर आज हामी विशेष सामग्री लिएर उपस्थित भएका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ, अन्त्यसम्म हेरेर साथ दिन नभुल्नुहोला। अपाङ्गता भएका नागरिकहरूका क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायबाट बनेका नीति नियम ऐन कानुन कागजी रूपमा मात्र सीमित छन्, पूर्ण व्यवहारमा कार्यान्वयन हुन सकेको छैन किन भन्ने विषयमा छोटो जानकारी लिएर उपस्थित छु म लोकेन्द्र भट्ट। दर्शक महानुभावहरू, यो भिडियो निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म हेरेर साथ दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अब थप जानकारी प्रस्तुत गर्न चाहन्छु यो भिडियो रिपोर्टबाट। नैसर्गिक मर्यादाको सम्मान, आफ्ना लागि आफै रोज्न पाउने, स्वतन्त्रता लगायतका वैयक्तिक स्वतन्त्रता तथा व्यक्तिको स्वतन्त्रताको सम्मान, गैर भेदभाव, समाजपूर्ण र प्रभावकारी सहभागिता तथा समावेशीकरण, फरकपनको सम्मान तथा मानवीय विविधता एवं मानवीयताको हिस्साको रूपमा अपाङ्गता भएका व्यक्तिहरूको स्वीकार्यता, अवसरमा समानता, अपाङ्गता भएका बालबालिकाको उदयमान क्षमताको सम्मान तथा अपाङ्गता भएका बालबालिकाको आफ्नो पहिचान संरक्षण गर्न पाउने अधिकारको सम्मान, अपाङ्गता भएका सबै व्यक्तिहरूलाई सबै मानव अधिकार तथा आधारभूत स्वतन्त्रताको पूर्ण उपभोग, सुनिश्चितता तथा सम्वर्धन, समानता र गैर भेदभाव, अपाङ्गता भएका नागरिकहरूका विषयमा समाजमा सचेतना अभिवृद्धि, पहुँच योग्यता, जीवनको अधिकार, जोखिमका अवस्थाहरू तथा मानवीय आपतहरू, कानुन समक्ष समान मान्यता, न्यायमा पहुँच, व्यक्तिको स्वतन्त्रता तथा सुरक्षा, यातना तथा क्रूर, अमानवीय, अपमानजनक व्यवहार वा सजायबाट स्वतन्त्रता, शोषण, हिंसा र दुर्व्यवहारबाट स्वतन्त्रता, व्यक्तिको अखण्डताको संरक्षण गर्ने, स्वतन्त्रतापूर्वक बस्न पाउने तथा समुदायमा समावेश गरिने, व्यक्तिगत गमनशीलता, विचार अभिव्यक्तिको स्वतन्त्रता तथा सूचनामा पहुँच, गोपनीयताको सम्मान, घर तथा परिवारको सम्मान, शिक्षा, स्वास्थ्य, वासस्थान र पुनर्स्थापना, काम र रोजगारी, पर्याप्त जीवनको स्तर र सामाजिक संरक्षण, राजनीति तथा सार्वजनिक जीवनमा सहभागिता, सांस्कृतिक जीवन, मनोरञ्जन, विश्राम तथा खेलकुदमा सहभागिता, तथ्याङ्क तथा आँकडा सङ्कलन, आरक्षण लगायतका विविध हक अधिकारहरू यस अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि सन् 2006मा व्यवस्था गरिएको छ। यो अधिकार सम्बन्धी महासन्धिलाई नेपालको व्यवस्थापिका संसदद्वारा सन् 2009 डिसेम्बर 27 तारिकका दिन अनुमोदन गरेको छ भने यो अधिकार सम्बन्धी महासन्धिलाई नेपालको व्यवस्थापिका संसदद्वारा सन् 2009 डिसेम्बर 27 तारिकका दिन अनुमोदन गरेको छ भने नेपाल सरकारले सन् 2010 मे 7 तारिकका दिन हस्ताक्षर गरी उक्त अधिकार सम्बन्धी महासन्धिको पक्ष राष्ट्र बनेको छ। यसै गरी 2039 सालको अपाङ्ग संरक्षण तथा कल्याण ऐनले अपाङ्गता भएका नागरिकहरूलाई पूर्ण निशुल्क शिक्षा, स्वास्थ्य उपचारमा 50% छुट, यातायातमा 50% छुट, सुकुम्बासी अपाङ्गता भएका नागरिकहरूलाई घर तथा जग्गाको व्यवस्था, रोजगारीमा 5% आरक्षण, गाँस बास
कपास लगायतका आधारभूत आवश्यकताको प्रत्याभूति हुनेछ भनेको छ। यसैगरी 2059 सालमा सर्वोच्च अदालतमा निज बाबुकृष्ण महर्जन र सुदर्शन सुवेदीले दायर गरेको रिट निवेदन उप अन्तरिम आदेशमा जारी गरिएको छ। सो सर्वोच्च अदालतको अन्तरिम आदेशले सरकारी निकायको हकमा कम्तीमा 5% रोजगारीको आरक्षण हुनेछ भने गैर सरकारी निकायको हकमा प्रति 24 जना कर्मचारीको पद पूर्ति गर्दा कम्तीमा 4 जना अपाङ्गता भएका नागरिकहरूलाई रोजगारीको आरक्षण हुनेछ। त्यस्तै शिक्षाको हकमा माध्यमिक शिक्षा प्रमाणपत्र तह, स्नातक तह, स्नातकोत्तर तह र विद्यावारिधीसम्मका सम्पूर्ण स्कुल, कलेज र विश्वविद्यालयहरूमा भर्ना शुल्क, परीक्षा शुल्क, मासिक शुल्क, प्रमाणपत्र शुल्क, थेसिस शुल्क र सहयोगी लगायतका सबै विद्यालयीय शुल्क पूर्ण निशुल्क हुने भनी परिपत्र गरेको छ। यसै सन्दर्भमा देशैभरि रहेका विभिन्न विश्वविद्यालयहरूमध्ये धेरैमा 25% छुट, केहीमा 50% छुट र त्रिभुवन विश्वविद्यालयमा भने 100% निशुल्क छात्रवृत्तिको व्यवस्था गरेको छ। यसैगरी विक्रम सम्वत 2072 सालमा घोषणा भएको संविधानको धारा 296 को उपधारा 1 बमोजिम 2074 को व्यवस्थापिका संसदबाट संशोधित ऐन 25 मा व्यवस्था भएअनुसार अपाङ्गताको वर्गीकरण, परिचय पत्र, अभिलेख, भेदभाव विरुद्धको अधिकार, सामुदायिक जीवनको अधिकार, संरक्षणको अधिकार, राजनीतिक सहभागिताको अधिकार, नीति निर्माणमा सहभागिताको अधिकार, संस्था खोल्ने अधिकार, सांस्कृतिक जीवनमा सहभागिताको अधिकार, सेवा सुविधा तथा न्यायमा पहुँचको अधिकार, सामाजिक सुरक्षाको अधिकार, सूचना तथा जानकारीको अधिकार, आवत जावतको अधिकार, अपाङ्गता भएका महिला तथा बालबालिकाको अधिकार, अपाङ्गता भएका नागरिकहरूलाई निशुल्क शिक्षा उपलब्ध गराउने, छात्रवृत्ति तथा आर्थिक सहयोग उपलब्ध गराउने, विद्यार्थीहरूको गुणस्तरीय शिक्षामा पहुँच अभिवृद्धि गर्ने, व्यावसायिक तालिम तथा स्वरोजगार, अपाङ्गता भएका नागरिकहरूलाई नियुक्त गर्नुपर्ने, अभिलेख राख्नुपर्ने, व्यवस्थापक समक्ष उजुरी दिन सक्ने, स्वास्थ्य पुनर्स्थापना, सामाजिक सुरक्षा तथा मनोरञ्जन, निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने, पुनर्स्थापना सम्बन्धी व्यवस्था, पुनर्स्थापना कोष, अनुसन्धान गर्ने गराउने, सामाजिक सुरक्षा, सांस्कृतिक अधिकार तथा मनोरञ्जन, खेलकुदमा सहभागी गराउने, मानसिक तथा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूका लागि थप सेवा सुविधा, अपाङ्गता भएका व्यक्तिहरूलाई करारमा राख्न नहुने व्यवस्था यस संशोधित ऐनमा उल्लेखित छ। यी नीति नियमहरू कागजी रूपमा लिपिबद्ध भए तापनि नेपाल सरकारले अपाङ्गता भएका नागरिकहरूलाई क, ख, ग र घ वर्गमा विभाजन गरेको छ। यी 4 वर्गमा छुट्याएको भए तापनि क वर्गका लागि रु 3000 र ख वर्गका लागि 1600 गरी सामाजिक सुरक्षा भत्ताको रूपमा मासिक दिएको छ र ग वर्ग र घ वर्गका लागि कुनै सेवा सुविधा दिएको छैन। 5% रोजगारी आरक्षण, प्रति 24 जना कर्मचारी मध्ये 4 जना नियुक्त गर्ने व्यवस्था कानुनमा भए तापनि अधिकांश अपाङ्गता भएका नागरिकहरू निरक्षर छन् र केही न्यून सङ्ख्यामा शिक्षित भए तापनि क्षमता अनुसारको रोजगारी प्राप्त गर्न सकेका छैनन्। अधिकांश अपाङ्गता भएका नागरिकहरू सडकमा सांस्कृतिक कार्यक्रम गरेका छन् र केहीले सडकमा व्यवसाय गरी
आफ्नो जीविकोपार्जन गरेको दृश्यहरू देख्न सकिन्छ। यसरी हेर्दा अपाङ्गता भएका व्यक्तिहरूका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायबाट बनेका नीति नियमहरू कागजमा मात्र सीमित छ र भएका सरकारी तथा गैर सरकारी निकायहरू पनि निकममा बनेका छन्। यसकारण अपाङ्गता भएका नागरिकहरूको अवस्था दिनानुदिन दयनीय बन्दै गएको छ। अपाङ्गता भएका नागरिकहरूका क्षेत्रमा बनेका नीति नियम पूर्ण व्यवहारमा आउने कुरामा सर्वत्र चिन्ता र चासो बढिरहेको छ। भरोसा अनलाइन टिभीका लागि क्यामेरामा लक्ष्मणका साथ लोकेन्द्र भट्ट, काठमाडौँ।